आजभन्दा करिब 200 वर्ष अगाडि फ्लोरेन्स नाइटिङ्गेलको जन्म सन् 1820 मे 12मा बेलायतको एक सम्पन्न परिवारमा भएको थियो। उहाँको पढाइ लेखाइको सबै व्यवस्था उहाँको बाबाले घरमै मिलाउनु भएको थियो। उहाँले विभिन्न देश विदेशको भ्रमण आफ्नो बाबा आमासँग गर्नुभएको थियो र त्यही भ्रमण गर्ने क्रममा एक दिन उहाँलाई यस्तो अनुभूति भयो मानौ कि स्वयं ईश्वरले नै मेरो सेवा गर भन्ने भाव महसुस गर्नुभयो। यो घटनापछि उहाँले भित्रभित्रै प्रण गर्नुभयो कि अब म संसारको सबै पीडित रोगी मान्छेहरूको सेवा गर्नुपर्छ। उहाँले विभिन्न प्रकारको पारिवारिक र त्यो बेलाको अस्पतालको नाजुक र एकदम दयनीय फोहोर स्थिति र अन्य चुनौतीहरू सामना गर्दै परिश्रम गर्दै जाँदा एक समय उहाँलाई नर्स बन्ने मौका पनि मिल्यो। जब उहाँकी हजुरआमा बिरामी हुनुभएको थियो। बिरामी हजुरआमा नजिक गएर निकै ध्यान दिएर हेर्न थाल्नुभयो र बिस्तारै बिस्तारै त्यही वरपर गाउँमा अरू मान्छे बिरामी भएको बेला पनि गएर हेरचाह गर्न थाल्नुभयो। त्यसपछि उहाँले अझ बढी सिप आर्जन गर्न, अझ बढी दक्षता हासिल गर्न विभिन्न औषधि सम्बन्धी किताबहरू खोजी पढ्न थाल्नुभयो। अनि यही क्रममा एक दिन उहाँलाई जर्मन जाने र त्यहाँको अस्पतालमा तालिम लिने सिक्ने अवसर पनि मिल्यो। त्यहाँको कठिन मेहनत पश्चात उहाँ बेलायत फर्केर केयर अफ सिक संस्थामा सुपरिन्टेन्डेन्ट भई काम गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै उहाँको नाम देशभरि नै चुलिँदै गयो। उहाँलाई अनि अ लेडी विथ द ल्याम्पको नामले पनि चिनिन्छ, अर्थात् लालचिन बोकेकी महिला। उति बेला युरोपको क्रिमियन युद्ध चलिरहँदा घाइते सैनिकहरूको उपचारको लागि दिन रात खटिएको हुनाले सैनिकहरूले उहाँलाई सम्मानका साथ अ लेडी विथ द ल्याम्प भनेका हुन्। र साथै उहाँ संसारकै पहिलो नर्स फ्लोरेन्स नाइटिङ्गेल हुन् जसले बेलायतमै नर्सहरूको लागि नाइटिङ्गेल स्कुल अफ नर्सिङ नाम गरेको संस्था यानि स्कुल सुरु गर्नुभयो। यस्तै किसिमको कठिन परिश्रमको कारणले गर्दा उहाँ बिस्तारै बिस्तारै उहाँको शरीर बिरामी पर्दै गयो। तर पनि उहाँ आफ्नो देश बेलायत फर्किन इन्कार गर्नु भइरहेको थियो। उहाँकै यस्तो अथक प्रयास र मेहनत अनि उहाँको योगदानको कारणले गर्दा नै पुरा देशमा नर्सलाई हेर्ने दृष्टिकोणमा एक सकारात्मक परिवर्तन आयो। किनकि त्यति बेला नर्सहरूलाई एक नकारात्मक दृष्टिकोणले हेर्ने गरिन्थ्यो। सम्पन्न परिवारको मान्छेहरू नर्स पेसामा लाग्ने त कुरै भएन, एउटा इज्जतको हिसाबले पनि, किनकि त्यसमा पैसा हुँदैन। तर विडम्बना पछि बेलायतमा 13 अगस्त 1910 को दिन उहाँले संसार छोड्नुभयो। यस किसिमले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण अंश मानिने नर्सको इतिहासमा उहाँ एक महान महिलाको अग्रपन्थीमा रहन सफल हुनुभयो। आज उहाँकै जन्मदिन 12 मे 1820। यो अवसरमा संसारभर नै आफ्नै तरिकाले नर्स दिवस उहाँले गर्नुभएको योगदानलाई सम्झने गरिन्छ। फ्लोरेन्सले अस्पताललाई सफा राख्न, बिरामीहरूको सम्मान र भावनालाई कदर गर्दै एउटा गहिरो सेवाको अवधारणाको रूपमा आधुनिक नर्सिङ पेसाको अवधारणालाई सुरु गर्नुभयो। नर्स पेसालाई गएको यो शताब्दीबाट संसारभरिकै मान्छेहरूले अत्यन्तै महत्त्व दिएर सम्मानको हिसाबमा हेर्ने गरेका छन्। तपाईँलाई नर्स भन्न साथ कस्तो कल्पना आउँछ, कस्तो याद आउँछ होइन? जस्तै कि सेतो कोट लगाएकी, कपालमा रिबन लगाएकी, औषधिहरू बोकेकी अनि मन्द मन्द मुस्कान सहितको सेवा प्रदायक स्वास्थ्य परिचारिका यानि नेपालीमा स्वास्थ्य परिचारिका नर्स भनिन्छ। त नर्स भन्न साथै त अस्पतालको याद आउँछ हामीलाई। अनि मुख्य कुरा स्वास्थ्य सुधार अनि एक ममतामय सेवा, जस्तो हाम्री ममतामय आमाहरूले प्रेम गर्नुहुन्छ त्यस्तै ममतामय सेवाको याद आउँछ। नर्स बिनाको अस्पताल हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। नेपालमा पनि नर्स अध्ययन गर्ने अनि त्यही कर्ममा लाग्ने पेसाकर्मी दिदीबहिनीहरूको सङ्ख्या बढ्दो छ। फ्लोरेन्सले देखाएका सेवाका भाव, करुणाका पथहरूलाई हामीले कतिको आत्मसात गर्न सकिरहेका छौँ, यसमा हामीले विचार गर्नुपर्छ।
पीडाले छिया छिया भएको, कोही बिरामीले केही कुरा बुझेनन् या कुरुवाले केही कुरा बुझेनन् भने हामीमा फेरि बुझाउन सक्ने धैर्यता कतिको छ, कतिको आदर दिएर व्यवहार गर्दछन्। खैर, जसरी फ्लोरेन्सले निस्वार्थ भावमा रोगी र पीडितहरूको सेवामा आफूलाई समर्पित गरी स्वास्थ्य क्षेत्रमा एक महान परिवर्तनकारी भूमिका खेल्नुभयो, सायद त्यसैले पनि हो उहाँ हामीहरूको आँखामा एक प्रेरणाकी स्रोत र उहाँप्रति उच्च सम्मान रहेको छ। हाम्रो दृष्टिकोणमा तपाईँहरू पनि सधैँ फ्लोरेन्स चाहिँ चम्किरहनुहुनेछ। विश्व नर्सिङ दिवसको यहाँहरू सबैलाई शुभकामना।